समृद्ध लेखा व्यवसायको अभियानमा न्युजको फरक रफ्तार। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट। कार्यक्रम सीए सरोकार। प्रत्येक सोमबार बेलुकी 6:30 बजे। पुनः प्रसारण मंगलबार मध्याह्न 12 बजे मात्र न्यूज 24 टेलिभिजनमा। सीए सरोकारका साथमा CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ। Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. presented by Mission Media, a complete media solution. नमस्कार दर्शकहरू, न्युज 24 टेलिभिजनमा कार्यक्रम सीए सरोकार हेरिरहनु भएको छ तपाईँ र आज हामी नेपालभन्दा किन पर अर्थात् हाम्रै छिमेक भारतको बेङ्गलोरमा आइपुगेका छौँ, जहाँ एक अन्तर्राष्ट्रिय कन्फरेन्स भइरहेको छ र जहाँ नेपाली विद्यार्थीहरूले पनि प्रतिनिधित्व गर्दैछन्। बेङ्गलोर स्थित यस गेस्ट अडिटोरियममा सञ्चालन भइरहेको यो कन्फरेन्स 3 दिनका लागि सञ्चालन भइरहेको छ। यसका लागि हामी भारतमा आइपुगेका छौँ। दर्शकहरू, आजको कार्यक्रममा हामी भारतको समृद्धिका बारेमा कुराकानी गर्नेछौँ। आइक्यानले ICAIबाट लिनुपर्ने पाठहरूका बारेमा कुराकानी गर्नेछौँ अनि विविध चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानले आजभन्दा करिब 1.5 महिना अगाडि एउटा सूचना प्रकाशित गर्यो। सूचनामा द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इन्डिया ICAIले आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय सीए विद्यार्थी कन्फरेन्सका लागि 6 जना आइक्यानबाट पठाउने र त्यसका लागि विभिन्न विषयमा आफ्नो पेपर तयार गरी आइक्यानमा बुझाउन भनिएको थियो। त्यसै अनुरूप विभिन्न विद्यार्थीहरूले विभिन्न विषयमा पेपर लेखी बुझाए र तिनै पेपरहरूबाट कृति प्रधान, सुदीप राज पौडेल, सपना घिमिरे, प्रदीप गुरागाई, सुमन श्रेष्ठ र सुरज प्याकुरेल छनौट भए। अब हामीले गर्नु थियो त बस ICAIले आयोजना गरेको कार्यक्रममा आफ्नो राम्रो प्रस्तुतिकरण। हाम्रो बस एउटै उद्देश्य थियो, हामीले ICAIको स्टेजमा आफ्नो देशको स्वाभिमान देखाउनु थियो, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको इज्जत राख्नु थियो अनि राम्रो प्रस्तुति गर्नु थियो। त्यसै अनुरूप हामीले आफ्नो तयारी गरिरहेका थियौँ र अन्तर्राष्ट्रिय सीए विद्यार्थी कन्फरेन्स भएकै कारणले विभिन्न देशबाट आएका विभिन्न देशका सीए इन्स्टिट्युटहरूका विद्यार्थीहरूबाट केही सिक्ने र आफूले जानेका केही कुराहरू बाँड्ने उद्देश्यका साथ हामी भारत प्रस्थान गर्यौं। यो क्रममा हामीलाई नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानले दिएको रकम अपुग भएपछि विभिन्न सीए इन्स्टिट्युटहरूले समेत आर्थिक सहयोग गरेका थिए र तिनै इन्स्टिट्युटहरूको सहयोगमा हामी मनभरि केही सिक्ने आशा बोकेर लाग्यौं भारततर्फ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एयर इन्डियाको फ्लाइट हुँदै हामी दिल्ली पुग्यौं। हुस्सु र कुहिरोले ढाकेको दिल्लीको वातावरणसँगै चिसिएको मौसमसँग हाम्रो केही सिक्ने न्यानो अभिलाषाको संयोजन निकै सुन्दर थियो त्यति बेला। यसै क्रममा हामीले दिल्लीका केही सहरहरू पनि घुम्यौं र दिल्लीमा अध्ययन गरिरहेका विभिन्न सीए विद्यार्थीहरूसँग केही कुराकानी पनि गर्यौं। तर हाम्रो गन्तव्य बेङ्गलोर थियो र हामी लाग्यौं बेङ्गलोरतर्फ। ICAIको स्टेजमा हामीलाई राम्रो गर्नु थियो, देशको स्वाभिमान राख्नु थियो, आइक्यानको इज्जत बचाउनु थियो अनि आफ्नो प्रस्तुति पनि सुन्दर बनाउनु थियो। यसै अनुरूप हामी 6 जना एक अर्कासँग कुराकानी गरिरहेका थियौं। आफ्ना आफ्ना विषयका बारेमा एक अर्काले जानेका कुराहरू एक अर्कालाई बताइरहेका थियौं र एक आपसको सहयोग जारी थियो। यसै क्रममा हामीले ट्रेन मार्फत भारतका केही सुन्दर ठाउँहरू पनि घुम्यौं। हामीले भारतको समृद्धि देख्यौं, हामीले भारतको गरिबी देख्यौं, भारतका जनताहरू कृषिमा निर्भर भएको देख्यौं, भारतका जनताहरूले गरेको व्यवसाय देख्यौं र धेरै मनभरि कुराहरू सङ्घाल्दै हामी बेङ्गलोरतर्फ हानियौं। विशेष गरी क्रिस्चियनहरूले मनाउने ठुलो पर्व क्रिसमसको समय भएकाले पनि मौसम केही खास थियो, समय केही विशेष थियो। यसै क्रममा यात्राका क्रममा हामीले केही रमाइलो पनि गर्यौं।
क्रिसमसको समय भएकाले पनि हाम्रो मनभरि उल्लास थियो। 6 जनाको टोली त्यसै बस्ने त कुरै भएन। त्यसपछि हामीले सुरु गर्यौं केही रमाइला साङ्गीतिक यात्राहरू, केही रमाइला गफगाफहरू। विज्ञानका कुरा, आइसिएआईका कुरा, सिए प्रोफेसनका मात्र कुरा होइन, केही व्यक्तिगत कुरा, केही देशका कुरा, केही विदेशका कुरा अनि केही साथीभाइका कुरा। हामीले कुरा गरेको, बोलेको, हाँसेको, ठट्टा गरेको देखेपछि ट्रेनमा उपस्थित भएका पाकिस्तान र भारतकै अन्य ठाउँबाट बेङ्गलोरतर्फ हिँडेका केही व्यक्तिहरूलाई पनि हामीले भेट्यौँ। उनीहरूले हामीले साथी सङ्गीमा एक अर्काप्रति देखाएको सामिप्यतालाई देखेर उनीहरू पनि हामीसँग बोल्न आए र हामीले उनीहरूसँग पनि रमाइलो गऱ्यौँ। उनीहरूका केही भाषाहरू सिक्यौँ, उनीहरूलाई केही हाम्रा भाषाहरू सिकायौँ, उनीहरूसँग अन्ताक्षरी खेल्यौँ, उनीहरूसँग उनीहरूले जानेका विभिन्न खेलहरू खेल्यौँ। भारतीय आर्मीमा भर्ना हुन गइरहेका तिनी साथीहरूसँग हामीले आफ्नो देशको कुरा गऱ्यौँ, आफ्नो देशमा भ्रमण गर्नका लागि निमन्त्रणा दियौँ, आफ्नो देशको स्वाभिमानका बारेमा बोल्यौँ। हामीले उनीहरूलाई आफू नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानका विद्यार्थी भएको बतायौँ, आफूले सिए पढिरहेको बतायौँ, आफ्नो देश पशुपतिको देश, गौतम बुद्धको देश वा सगरमाथाको देश हो भनेर बुझायौँ र उनीहरूलाई आफ्नो स्वाभिमानको परिचय गरायौँ। यसै क्रममा हामी अर्को दिन बेङ्गलोर पुग्यौँ। बेङ्गलोरमा हामीलाई लिन आइसिएआईका विद्यार्थीहरू हामीलाई लिन आएका थिए र हामी उनीहरूसँगै होटल चौलक्यमा पुग्यौँ। भारतको एक सुन्दर सहर बेङ्गलोरमा आइसकेपछि हामीले हाम्रो देशलाई सम्झ्यौँ, हामीले हाम्रो काठमाडौँलाई सम्झ्यौँ, हामीले हाम्रो आइक्यानलाई सम्झ्यौँ, किनकि केही खास थियो बेङ्गलोर हाम्रा लागि, केही सुन्दर थियो बेङ्गलोर हाम्रा लागि र त धेरै सिक्नु थियो, केही सिकाउनु थियो अनि जानु थियो। धेरै कुराहरू मनभरि लिएर हामी केही सिक्ने अभिलाषाका साथ बेङ्गलोरमा थियौँ। यसै क्रममा द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इन्डिया आइसिएआईले आयोजना गरेको सिए विद्यार्थी कन्फरेन्स सुरु भयो। बेङ्गलोर स्थित केस्ट युनिभर्सिटीको अडिटोरियममा सम्पन्न भएको उक्त कार्यक्रममा हामीले पनि हाम्रो स्वाभिमानको, हाम्रो पहिचानको, हाम्रो आइक्यानको अनि हाम्रो देशको इज्जत राख्नका लागि, हाम्रा देशका बारेमा केही बुझाउनका लागि सिए कोर्स पढ्दै गर्दा हामीले जानेका केही कुराहरू सिक्न र सिकाउन हामी त्यहाँ उपस्थित भएका थियौँ। कार्यक्रम सुरु भयो। आइसिएआईका अध्यक्ष के रघुले कार्यक्रमको समुद्घाटन गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई सम्बोधन गर्दै धेरै कुरा बोल्नुभयो। आइसिएआईमा अध्ययन गरिरहेका विद्यार्थीहरूको स्टाइपेन्ड बढाउने कुरा गर्नुभयो। आइसिएआईको पाठ्यक्रम आउँदो 2016 सालदेखि परिमार्जित गर्ने बताउनुभयो अनि आइसिएआईका सिएहरूको विश्वभर मान्यता रहेको बताउनुभयो। Raj Reddy has already announced the good news for all of you. Stipend would increase. A lot of effort has gone in, and very shortly I hope the government gives us a green signal for the new year so that we'll be able to announce to you that the stipend is being doubled, and I'm sure all the students. यसो बताउँदै गर्दा हामीले हाम्रो आइक्यानलाई सम्झौँ, हामीले हाम्रो आइक्यानका पाठ्यक्रमलाई सम्झौँ, हामीले हाम्रो आइक्यानका विद्यार्थीहरूका अवसर र चुनौतीहरूलाई सम्झौँ र बस सुनिरह्यौँ रघु सरलाई। हाम्रो मनमा आइसिएआई प्रति उनीहरूले देखाएको दरिलो छाप थियो, तर पनि हामीले हाम्रो आइक्यानको स्वाभिमान बिर्सेका थिएनौँ, हामीले हाम्रो आइक्यानको पहिचान बिर्सेका थिएनौँ। आइसिएआईका अध्यक्ष के रघुले आइसिएआई, साफा, कापा जस्ता विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भइरहेको बताइरहँदा हामीले गर्व गऱ्यौँ, हामी पनि केहीमा कम रहेनछौँ। हाम्रो आइक्यान पनि साफा र कापा जस्ता विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छ, आइक्यान पनि केहीमा कम छैन। बस रघु सरले भने जस्तै आइसिएआईको जस्तै दरिला पाठ्य सामग्रीहरू हामीसँग छैन। के रघु सरले विद्यार्थीहरूलाई सम्बोधन गर्दै भन्नुभएको थियो, ट्युसनका नोटहरूमा भर नपर्नुहोस्, हाम्रो स्टडी मेटेरियल नै काफी छ। Examiners in the examination committee tell us, Mr. Raghu, we find that the students are not writing the answers from the study material. They are preparing from the tuition notes. Tuition notes would not be adequate for you. Tuition notes would help you to supplement your knowledge, but you need to prepare from the study material. Our study materials are extremely good, well researched. It will help you understand the concepts, and if you want to pass the CA examinations
absolutely important for you to prepare from the study material. त्यति बेला हामीले हाम्रो आइक्यानलाई सम्झौँ। हामी ठिक विपरीत ट्युसन नोटमा भर पर्नुपर्छ र आइक्यानले हामीलाई दिएको पाठ्य सामग्री पुग्दो छैन भनेर आइक्यानले आफ्नै किताबमा किटानी गरेको छ। के रघु सरले अरू थुप्रै कुराहरू पनि बताउनु भयो। जति बेला हामीले हाम्रो आइक्यानलाई सम्झौँ, आइक्यानमा पढिरहेका विद्यार्थीहरूलाई सम्झौँ। विभिन्न देशबाट आएका र भारतका विभिन्न ठाउँहरूबाट आएका विभिन्न सीए विद्यार्थीहरूले आफ्नो पेपरलाई प्रस्तुति गरिरहेका थिए। विशेष गरी श्रीलङ्का, बङ्गलादेश र भारतबाट आएका विद्यार्थीहरूले पेपरको प्रस्तुति गरिरहँदा हाम्रो देशबाट गएका हामीहरूले पनि केही बोल्ने अवसर आएको थियो। 2000 भन्दा बढी विद्यार्थीहरूका अगाडि बोल्नु हाम्रा लागि केही नौलो कुरा थियो र पनि हामीले गरेर देखायौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको प्रतिनिधित्व गर्दै आइसिएआईको स्टेजमा पुगेकी सपना घिमिरेले आफ्नो देशको स्वाभिमानको इज्जत राख्दै कालो भातगाउँले टोपीमा सजिएर आइसिएआईको स्टेजमा सबैलाई मन्त्रमुग्ध बनाइन्। उनी मात्र होइन, आइसिएआईको स्टेजमा पुगेर सुदीप राज पौडेलले आफू गौतम बुद्धको देशबाट आएको बताउँदै गर्दा त्यहाँ उपस्थित थुप्रै नेपालीहरूले उनको समर्थनमा ताली बजाएका थिए। सुदीप राज पौडेलले आफ्नो पेपरको अन्तिम प्रस्तुतिमा पशुपतिनाथले सबैको रक्षा गरून् भन्दै गर्दा त्यहाँको माहौल केही फरक भइरहेको थियो। Presented in a very nice manner, confident, no doubt. But whatever he talked, I don't know what is the law there, so everything's very good. Maybe he was right, maybe I don't know what was presented. He was talking about resident natural person. I don't know who are called resident natural person there. I don't know. Maybe they are resident individual. Natural means all maybe resident individual. Am I right or wrong? Similar to that. I was also making similarity. But let me tell you, presentation was really in a pleasing manner. Really pleasing manner. And he has done it. He was very confident. No doubt. He was very confident in presenting his paper on what do you call this. He also knows that you will not understand anything. So let him talk whatever he talks. He will not understand because we don't know the law. I wanted to compare what is the law here and what is the law there. यसै गरी आइक्यानबाट प्रतिनिधित्व गर्दै प्रदीप गुरागाईले पनि आफ्नो शानदार प्रस्तुति प्रस्तुत गरेपछि नेपालीहरूले आफ्नो इज्जतको परिभाषा देखाएका थिए आइसिएआईको स्टेजमा। अरू देशबाट आएका वा भारतका विभिन्न ठाउँबाट आएका विद्यार्थीहरूको कुनै खास पहिचान थिएन उनीहरूको पोसाकमा, तर हामी हाम्रै भात गाउँले टोपीमा सजिएर उपस्थित भएका थियौँ आइसिएआईको उक्त अडिटोरियममा। र त धेरैका आँखा हामीमा परेका थिए, धेरैले हामीलाई नियालिरहेका थिए र हामी खास सेलिब्रेटी जस्तै बनिरहेका थियौँ। भारतका विभिन्न सञ्चार माध्यमले पनि हामीलाई खास प्राथमिकता दिइरहेका थिए। हामीले उनीहरूको भाषा नजाने पनि हाम्रा तस्बिर सहितका समाचारहरू भारतका विभिन्न सञ्चार माध्यमहरूबाट छापिएका थिए। भारतका विभिन्न टेलिभिजनहरूबाट नेपालीहरूको अन्तर्वार्ता प्रस्तुत गरिएको थियो अनि धेरै हामीले हाम्रो स्वाभिमान बचाएको महसुस गर्दैथ्यौँ। आइसिएआईका धेरै विद्यार्थीहरू र अन्य देशहरूबाट आएका विद्यार्थीहरू पनि हामीसँग केही सिक्दै थिए, हामीलाई केही सिकाउँदै थिए अनि साँच्चै स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामको एक खास महत्त्व र एक खास रमाइलोपन देखाइरहेका थिए, हामीले पनि देखिरहेका थियौँ। कन्फरेन्स सकियो, नेपाली विद्यार्थीहरूले निकै शानदार प्रस्तुति गरे र हामी सहित श्रीलङ्का, बङ्गलादेश र भारतका विभिन्न ठाउँहरूबाट आएका विभिन्न सीए विद्यार्थीहरूलाई आइसिएआईका संयोजनमा विभिन्न ठाउँको भ्रमण गराइयो। यसै क्रममा भारतको सबैभन्दा बढी चर्चित सफ्टवेयर कम्पनी इन्फोसिस लिमिटेडमा पनि हामीलाई निमन्त्रणा गरियो र हामी घुम्न गयौँ। विश्वभर 1,65,000 भन्दा बढी कर्मचारीहरू भएको इन्फोसिस लिमिटेड जस्तो कम्पनीमा भ्रमण गर्नु आइक्यानका विद्यार्थीहरूका लागि चान्सुने कुरा थिएन र हामीले त्यो महसुस पनि गरिरहेका थियौँ। इन्फोसिस लिमिटेडको समृद्धिबाट पनि हामीले धेरै कुरा सिक्यौँ। चार्टर्ड एकाउन्टेन्टले संस्थालाई कतिसम्म माथि पुर्याउन सक्दो रहेछ भनेर बुझ्यौँ। चार्टर्ड एकाउन्टेन्टको महत्त्व बुझ्यौँ, चार्टर्ड एकाउन्टेन्सीको स्कोप बुझ्यौँ र मनमनै धन्यवाद दियौँ आइक्यानले हामीलाई देखाएको उदारताप्रति, आइक्यानले हामीलाई दिएको यो अवसरका प्रति। आइक्यान केहीमा कम छैन र हामीले गर्व गर्यौँ नेपालको चार्टर्ड एकाउन्टेन्सीको विद्यार्थी हुनुमा।
तर हामी केही ठाउँमा खिन्न पनि भएका छौँ। सायद आइसिएआई र आइक्यानलाई तुलना गर्नु त्यति बुद्धिमत्तापूर्ण कार्य नहोला, तर केही ठाउँमा हामीलाई खिन्न महसुस भयो। आइसिएआई का विद्यार्थीहरूले आइसिएआई थिम भन्दै छुट्टै आइसिएआई के गीत गाइरहँदा हामीले आइक्यानको कुनै पहिचान नभएको महसुस गर्यौं। आइसिएआई ले सीए का लागि बनाएको छुट्टै लोगो हेरेर हामीले आइक्यानलाई सम्झ्यौं। हामीसँग त्यस्तो कुनै लोगो छैन। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon through ACCA at National College of Accountancy, Kathmandu. CAI Private Limited. विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल। अन्तर्राष्ट्रिय स्तरको पढाइ। नेपालको पहिलो सीए इन्स्टिट्युट। आउनुहोस्, हामी तयार छौं तपाईको सीए बन्ने चाहनालाई साकार पार्नका निम्ति। विस्तृत जानकारीका लागि CAI प्राइभेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ। Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar. Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498-099 4465-721. Become a chartered accountant. Join White House CA Academy. Admission open for CPT and CAT 1. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01-511-1131 511-1132. White House, changing lives, achieving dreams. त्यसपछि हामीले आइसिएआई का विभिन्न शाखाहरू पनि घुम्यौं, त्यहाँको समृद्धि हेर्यौं। त्यतिबेला हामीले आइक्यानको दुई पटक उद्घाटन भइसकेको भवन सम्झ्यौं। हामी अझै पनि हाम्रो भवनमा सरेका छैनौं र पनि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको मुख्य कार्यालय नै आइसिएआई को कुनै शाखा कार्यालय भन्दा ठूलो छैन। तर पनि हामीले गर्व गर्यौं, हामी त भर्खर 17 वर्ष लागेका छौं। आइसिएआई को इतिहास ठूलो छ। त्यतिबेला हामीले गर्व गर्यौं, 17 वर्षमा त हामी धेरै माथि पुगिसकेका रहेछौं। हाम्रो गुणस्तर अरूभन्दा केही कमी रहेनछ। हाम्रो पाठ्यक्रम अरूभन्दा केही कमी रहेनछ। नेपाली सी विद्यार्थीहरू भारतका विद्यार्थीहरू भन्दा केहीमा कमी रहेनछन्। तर बस अलिकति दुखेको कुरा आइसिएआईले जस्तो विद्यार्थीहरूलाई आइक्यानले साथ नदिएको हो कि आइक्यानले नहेरेको हो कि वा विद्यार्थीका प्रति आइक्यानले त्यति धेरै चासो नदेखाएको हो कि भन्ने एउटा नमिठो भाव पनि हाम्रो मनमा आयो। आइसिएआई का अध्यक्ष सीए के रघु भन्दै थिए, हामीले 100 वटा विद्यार्थीहरूलाई पढ्नका लागि ठूला हलको निर्माण गरेका छौं। Many students came up to me and said, "Sir, we do not have facilities to study at home. I am living in a joint family. There's just one room for me to study." I said, "Why don't we help the students?" We went to the council and the council mandated us to set up 100 reading halls across the country. I'm extremely delighted to inform you that the institute has set up 100 reading halls across the country for the students to come and prepare for the CA examinations. त्यतिबेला हामीले आइक्यानको लाइब्रेरी सम्झ्यौं, आइक्यानका लाइब्रेरीको अवस्था सम्झ्यौं र फेरि खिन्न भाव लिएर हामी अगाडि बढ्यौं। तर पनि हामीले फेरि सम्झिरहौं, हामी केही कुरामा कमी छैनौं। आइक्यानका विद्यार्थी केही कुरामा कमी छैनन्, किनकि आइसिएआई का अध्यक्षले आइसिएआई का विद्यार्थीहरूलाई सम्बोधन गर्दै भनेका साफा र कापाका कुराहरूमा हामी सदैव उनीहरूसँगै थियौं। आइसिएआई वा अन्य देशका विद्यार्थीहरूले प्रस्तुति गरेको हामीले देख्यौं र हामीले गरेको उनीहरूले पनि देखे। हामीले गरेको प्रस्तुतिका बारेमा उनीहरूले दिएको प्रतिक्रियाका आधारमा भन्ने हो भने पनि हामी कुनै पनि कुरामा कमी रहेनछौं। त्यसपछि आइसिएआई को संयोजनमा हामीलाई विभिन्न ठाउँको भ्रमण गराउँदै गर्दा हामीले अन्य देशका सीए विद्यार्थीहरूसँग पनि थुप्रै भलाकुसारी गर्यौं, केही रमाइलो गर्यौं, केही सिक्यौं, केही सिकायौं, आफ्नो देशका बारेमा बोल्यौं, उनीहरूका देशका बारेमा सुन्यौं।
आफ्नो इन्स्टिट्युटका बारेमा बोल्यौँ, उनीहरूका इन्स्टिट्युटका बारेमा सुन्यौँ अनि धेरै धेरै कुराकानी गऱ्यौँ सिए प्रोफेसनका बारेमा। अन्तर्राष्ट्रिय सिए विद्यार्थी कन्फरेन्स भएका कारणले विभिन्न देशहरूमा करका नियमहरू, कानुनहरू, एकाउन्टिङ स्ट्यान्डर्डहरूका बारेमा बुझ्यौँ र विश्वभर लागू हुन लागेको IFRS का बारेमा पनि बोल्यौँ। भारतका विद्यार्थीहरू वा अन्य देशका विद्यार्थीहरूले भन्दै थिए नेपालीहरूलाई IFRS का बारेमा अझ बढी नै ज्ञान रहेछ, उनीहरूको जस्तो देशभक्ति सायदै कुनै देशका नागरिकहरूले देखाउलान्, उनीहरूलाई हाम्रो देशका बारेमा केही थाहा रहेछ, हाम्रो देशमा जन्मनु भएका गौतम बुद्धका बारेमा धेरै कुरा थाहा रहेछ, पशुपति नामको मन्दिर छ हाम्रो देशमा भन्ने पनि थाहा रहेछ र हाम्रो देशमा द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल अर्थात् आइक्यान भन्ने संस्था छ र आइक्यान नै नेपाली लेखा व्यवसायको नियमनकारी निकाय हो भन्ने पनि बङ्गलादेश, श्रीलङ्का र भारतका थुप्रै विद्यार्थीहरूलाई थाहा रहेछ। यसै क्रममा हामीले भारतको समृद्धिबाट धेरै कुरा सिकेका छौँ। एउटा चार्टर्ड एकाउन्टेन्टले कतिसम्म गर्न सक्छ भन्ने कुरा हामीले इन्फोसिस लिमिटेडबाट बुझेका छौँ। हामीले द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ इन्डिया ICAI ले आयोजना गरेको कार्यक्रमबाट त्यहाँका एकाउन्टिङ स्ट्यान्डर्डहरूबारे बुझेका छौँ, त्यहाँका कर्पोरेट कानुनहरूका बारेमा बुझेका छौँ, त्यहाँका करका नियमहरूका बारेमा जानकारी पायौँ अनि धेरै धेरै कुरा सिक्न पायौँ। क्रिस्ट युनिभर्सिटीको अडिटोरियममा 3 दिन कन्फरेन्समा रहिरहँदा हामीले सिक्दै गर्दा, हामीले बुझ्दै गर्दा हामीलाई थाहा थियो हामी नेपाल आउने दिन नजिकै थियो र त्यसैको तर्खरमा लाग्यो हामीले। तर मनभरि बेङ्गलोर हाम्रो लागि केही खास बन्दै थियो, हामीले धेरै सिकेको ठाउँ बन्दै थियो, हामीले थोरै सिकाउन सकेको ठाउँ पनि बनेकोमा हामी गर्व गरिरहेका थियौँ। अन्य देशका सिए इन्स्टिट्युटहरूभन्दा हामी केहीमा कम रहेनछौँ, तर खास केही आवश्यक छ नेपालका लागि, खास केही आवश्यक छ आइक्यानका लागि भन्ने बुझ्यौँ। हो, ICAI को भन्दा आइक्यान को बिल्डिङ सानो छ, ICAI को भन्दा आइक्यान को लाइब्रेरी सानो छ, ICAI को भन्दा आइक्यान का विभिन्न व्यवस्थापकीय कमजोरीहरू धेरै छन्, तर ICAI ले आफ्ना विद्यार्थीलाई दिएको जस्तै गरी आइक्यानले आफ्ना विद्यार्थीहरूलाई दिन खोजेको चाहिँ कम रहेनछ। हामी पटक पटक भन्छौँ आइक्यानले हामीलाई केही गरेन, केही दिएन, तर आइक्यानले केसम्म गर्यो र हामीलाई आइक्यानले कतिसम्म सक्षम बनाएको रहेछ भन्ने कुरा हामीले कहिले मनन गऱ्यौँ भन्ने जस्ता कुराहरू हामीले सोच्यौँ, हामीले मनन गऱ्यौँ र हामी यही निष्कर्षमा पुग्यौँ हामी कसैभन्दा पनि कम रहेनछौँ। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon through ACCA at National College of Accountancy, Kathmandu. CAI Private Limited. विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल। अन्तर्राष्ट्रिय स्तरको पढाइ, नेपालको पहिलो सिए इन्स्टिट्युट। आउनुहोस्, हामी तयार छौं तपाईको सिए बन्ने चाहनालाई साकार पार्नका निम्ति। विस्तृत जानकारीका लागि CAI प्राइभेट लिमिटेड, CAI बिल्डिङ, पुतली सडक, काठमाडौँ। Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar. Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498-099 4465-721. Become a chartered accountant. Join White House CA Academy. Admission open for CPT and CAP 1. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01511131 5111132. White House, changing lives, achieving dreams. भारतको बेङ्गलोर स्थित क्रिस्ट युनिभर्सिटीको अडिटोरियममा सम्पन्न भएको सिए स्टुडेन्ट कन्फरेन्समा नेपालीहरूले पनि
प्रतिनिधित्व गरेका थिए र नेपालीहरूको प्रतिनिधित्व निकै उल्लेखनीय रूपमा रह्यो यसपालि पनि। गत वर्षमा पनि नेपालले निकै नै राम्रो सहभागिता जनाएको थियो अन्तर्राष्ट्रिय सिए कन्फरेन्समा। यो विशेष सामग्रीसँगै आजका लागि हाम्रो कार्यक्रम यति नै। भारतमा रहनुभएका हाम्रा संवाददाता ऋषिराम अधिकारीलाई विशेष धन्यवाद। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। म सुरेश प्याक्रिल बिदा हुन चाहन्छु। अर्को साता नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्ते। सीए सरोकारका साथमा CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ। Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Presented by Mission Media, a complete media solution. समृद्ध लेखा व्यवसायको अभियानमा न्युजको फरक रफ्तार। चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट। कार्यक्रम सीए सरोकार। प्रत्येक सोमबार बेलुकी 6:30 बजे। पुनः प्रसारण मंगलबार मध्याह्न 12 बजे। मात्र न्युज 24 टेलिभिजनमा।